हाम्रो समाज कस्तो छ अरे भने यति बेला बाउ चाहिँ बिहानै उठ्छ अनि हली खोज्न जान्छ, छोरो बिहानै उठ्छ जागिर खोज्न जान्छ, तर बेलुकी फर्केर आउँदा न बाउले हली पाउँछ न छोराले जागिर पाउँछ। मलाई ठ्याक्कै त्यही लाग्यो कि त्यो सैलुनमा बाउले मान्छे खोजिरहेछन्, छोराले काम खोजिरहेछ, तर न त्यो छोराले काम पाएको छ न बाउले मान्छे पाएका छन्। विदेशबाट ती सबै युवाहरूलाई फर्काउनका लागि भिजन बनाउनु पर्छ भन्ने कुरा, भिजन बनाउने सरहरू हुनुहुन्छ उहाँहरू, उहाँहरूले भिजन हुनुहुन्छ, त्यो उहाँहरूले बनाएको भिजन यस्तो छ भनेर हामीलाई लेख्ने र बोलिदिने काम हामी त्यो गर्छौँ सर। अनि अबका लागि हामी साहित्यकार रोहित भण्डारी तथा पत्रकार र हाम्रो दुर्व्यसनी विरुद्धको महाअभियन्ता र हाम्रा लासहरू जलाउँदै हिँड्ने मान्छे समाजसेवी विनयजङ बस्ने दुइटैलाई म मञ्चमा आमन्त्रण गर्छु, दुइटैजना आइदिनु होला। र आज हामी अब कुराकानी साहित्यसँग, कुराकानी नेपालमा केही गर्न सकिन्छसँग हामी पहिला रोहित भण्डारी सरलाई बोल्न लगाउँछौँ, त्यसपछि विनयजङ बस्नेलाई। सबैले कुरा गरिदिनु होला, उहाँ साहित्यकार तथा पत्रकार हुनुहुन्छ, एकछिन केही बोल्नुहुन्छ साहित्यको बारेमा, केही गर्न सकिन्छको बारेमा, त्यसपछि उहाँलाई क्वेसन गर्न सक्नुहुन्छ, तपाईँ बस्न सक्नुहुन्छ विनयजङ बस्नेतजी। र रोहित भण्डारी सरलाई म माइक्रोफोन हस्तान्तरण गरेँ, कृपया साहित्य सम्बन्धीका कुरा मात्रै र साहित्यका कुरा र जर्नालिजमका कुरा। हस्, धन्यवाद। धेरै धन्यवाद। म सबैभन्दा सुरुमा आभार व्यक्त गर्न चाहन्छु ज्ञानेन्द्रजी र यहाँ तपाईँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई। मलाई साहित्यकार भन्नुभयो, अलि कता कता असजिलो महसुस भयो, किनकि उहाँले भन्नुभयो तपाईँले किताब लेख्नु भएको छ त्यो भएर साहित्यकार, तर आफूलाई साहित्यकार नै भन्न चाहिँ त्यति रुचाउन्न। यद्यपि दुईवटा पुस्तक लेखेको छु र मैले लेखेको जो पुस्तकका विषयमा बाटै म कुराकानी सुरु गर्न चाहेँ। पेसाले म पत्रकार, टेलिभिजन पत्रकारिता केही वर्ष यता गरिराखेको छु र प्रिन्ट मिडियामा पनि रहेँ। वास्तवमा हामी धेरै युवाहरूले धेरै वर्षदेखि भनिरहेको कुरा, देश बिग्रियो, भत्कियो, सकियो, नेपालमा केही हुँदैन, अब सम्भव छैन, यी यस्तै कुराहरू धेरै हामीले सुन्यौँ। त्योभन्दा अगाडि चाहिँ म सोध्छु, कति समय हुन्छ मलाई? ठिक छ, हामी पत्रकारहरू जसले सकारात्मक समाचार विचारलाई कमै मात्र प्राथमिकतामा राख्यौँ, र त्यसमा दोष मेरो पनि छ भन्न लाग्यो, किनकि म टेलिभिजनमा काम गर्थेँ, जहाँ जहाँ त्यो एक खालको कहाँ चाहिँ बिग्रिएको कुरा देखाउनुपर्छ, भत्किएको कुरा देखाउनुपर्छ, त्यो किनकि त्यो सपार्नका लागि देखाउनुपर्छ, सपार्नका लागि लेख्नुपर्छ, तर हाम्रो नेगेटिभ जर्नालिजम ज्यादा भयो भन्ने लाग्यो। र मैले के सोचेँ भने साँच्चै यो देशमा एकदमै थोरै लगानीमा कुनै एकजना युवा जसले 1,000, 2,000, 5,000, 10,000, 500 जतिमा कुनै व्यवसाय कुनै काम सुरु गरेको छ त्यहाँबाट उठेर आजको दिनमा ऊ अलि हाम्रो समाजले जसलाई लोभको दृष्टिले हेर्छौँ नि, अलिकति शानदार जीवनशैली जसले व्यतीत गरेको छ, त्यो लेभलमा पुगेका व्यक्तिहरूका कथाहरू त्यस्ता समाचारहरूलाई हामीले प्राथमिकतामा राखेको भएदेखि सायद कसैलाई लाग्थ्यो होला कि ए मसँग अहिले जति छ त्योसँग पनि केही वर्ष अगाडि यति नै पैसा रहेछ र त्यसले गर्न सकेछ भने म चाहिँ किन गर्न सक्दिनँ भन्ने खालको लाग्छ पक्कै भन्ने लाग्यो। र मैले के सोचेँ भने अब यो बिग्रिएका भत्किएका यी समाचारहरू आफ्ना ठाउँमा छन्, अब म केही समय यस्ता पात्रहरूको विषयमा लेख्छु र बोल्छु कि जसले थोरै सानो लगानीमा केही वर्ष अगाडि काम सुरु गरे र आज तिनीहरूले राम्रै आम्दानी गरेका छन्, त्यस्ता व्यक्तिहरूका विषयमा लेख्छु भन्न लाग्यो र मैले तिनै व्यक्तिहरूका विषयमा मात्रै लेखेको हो। वास्तवमा नेपालमा केही गर्न सकिँदैन हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ यी पुस्तक दुईवटा पुस्तक लेखिसकेपछि के लाग्यो भने त्यो चाहिँ हामी यस्ता युवाहरूले मात्रै भन्ने कुरा रहेछ, ताकि जसलाई जसको खेती नै गफ मात्रै छ र अल्छाइ मात्रै छ, यो भनिरहँदाखेरि कतिलाई लाग्दो हो, अहिले तपाईँहरूले सोध्नु पनि हुन्छ, त्यसको सम्भव भएसम्म म तपाईँहरूलाई जवाब पनि दिन्छु, मैले जे देखेँ र जे भोगेँ जे लेखेँ त्यसका विषयमा। म यहाँहरूलाई नै सोध्न चाहन्छु, कति युवाहरू हुनुहुन्छ, कति आमा बुबा उमेरका पनि हुनुहुन्छ, म युवा साथीहरूलाई चाहिँ सोध्न चाहन्छु, तपाईँ हामी
कतिले ब्याचलर्स गरेर होला, कतिले मास्टर्स गऱ्यौँ होला, कतिले प्लस टू गऱ्यौँ होला, कतिले अझ त्योभन्दा कम होला या बढी होला. तपाईँहरूलाई मेरो एउटा जिज्ञासा छ कि तपाईँ हामी नेपालमा रहेर मिनिमम है, म्याक्सिमम् त मेरो यति होस् उति होस् जसको नि चाहना हुन्छ, जसको नि कामना हुन्छ, मिनिमम चाहिँ म यति चाहिँ जस्तो कमाएँ भने मलाई अहिलेलाई पुग्छ भनेर हामीले भन्यौँ भने तपाईँ हामीले पर मन्थ हाम्रो त्यो अमाउन्ट कति जति चाहिँ हामीले सोध्छौँ होला, 10,000, 20,000, 30,000, 40,000. मलाई लाग्दैन कि औसतमा यहाँ भएकाहरू अझ त्योभन्दा पनि अझ बढी कमाउने चाहना भएका युवाहरू हुनु होला. यद्यपि औसतमा हामी नेपाली युवाहरूले सोच्ने कति हुन्छ होला, 40,000. पछाडिबाट भन्दा हुनुहुन्छ 50,000. अझ त्योभन्दा ज्यादा भएका पनि हुनुहोला. तर अहिले तपाईँहरूको जो प्रतिनिधिमूलक जो आवाज मैले सुने, यहाँ 40 भन्नुभयो, त्यो पछाडिबाट 50 भन्नुभयो. हो, हामी युवाहरूले सोच्ने त्यति नै हुन्छ, त्यहाँभन्दा ज्यादा हामी सोच्न पनि सोच्दैनौँ. अनि त्यो 40 र 50 का लागि हामी के गरिरहेको हुन्छौँ? सम्भवतः मलाई लाग्छ ब्याचलर्स गराएछौँ या प्लस टू गराएछौँ या मास्टर्स गराएछौँ, पढेका ती सर्टिफिकेट छन्, एउटा फाइल बनाएर अनि अफिस अफिस आउँछौँ. हामीले हाम्रो त्यो मैले यति पढेको छु, यस्तो खालको जागिर पाउँ, मेरो चाहना यति हो. र मलाई अघि तपाईँहरूले जति अमाउन्ट भन्नुभयो त्यो भन्ने पनि अलिक कमै युवाहरू मात्रै हुन्छौँ. धेरैले भन्ने यति बेला भनेको चाहिँ 25,000, 30,000, 20,000, यहाँभन्दा धेरै साँच्ची भन्दैनौँ. यो चाहिँ मेरो विश्वास भयो. अनि म एउटा यही सन्दर्भमा तपाईँ हामीले 40 र 50 जसले भन्नुभयो, म 50 भन्ने साथीलाई सोध्न चाहन्छु, तपाईँले कति पढ्नु भएको छ? 11 पढिरहनु भएको छ. 40 भन्ने साथीलाई सुन्न चाहन्छु, कति पढ्नु भएको छ? ब्याचलर्स सक्नु भएको छ. ब्याचलर्स सकेको साथीले 40,000 भनिरहनु भएको छ, 11 सकेको साथीले 50,000 भनिरहनु भएको छ. अब मैले यो पुस्तकमा लेखेको छु, रियल स्टोरीहरू नै हो. यो 2 वर्ष अगाडिको कुरा हो. मेरो बुबा बिरामी हुनुहुन्थ्यो, म मेडिकेयर हस्पिटलमा उपचारको लागि गएको थिएँ. उहाँको बुवाको ट्रिटमेन्ट सकिसकेपछि बुवालाई घर पठाएँ. त्यसपछि म त्यो मेडिकेयर हस्पिटल पछाडिबाट जुन चावलको गणेश स्थान त्यहाँ आएँ. एकजना भाइलाई मैले देखेँ, रामेछापका भाइ रहेछन् ती भाइ, जो त्यो गणेश मन्दिरको भित्तापट्टि यस्तो गाह्रोमा अडेस लगाएर बसिरहेको थिए. अनि के रहेछ भनेर हेरेको, 2 थर्मस रहेछन् उनीसँग, अनि केही प्लास्टिकका ग्लासहरू थिए. उनले त्यहाँ तरकारी बजार छ, कतिलाई थाहा छ जो चावल गणेश मन्दिर आसपासमा बस्नुहुन्छ भने, र त्यहाँ वरिपरि अरू सटरहरू पनि छन्. ऊ चावलमा बस् ऊ जोरपाटीमा बस्छन्, उनको बसाइ जोरपाटी रहेछ. जोरपाटीमा आफ्नै कोठामा उनले चिया पकाएर त्यो थर्मसमा हालेर उनले त्यो गणेश मन्दिर आसपासमा ल्याएर उनले दैनिक बेच्दा रहेछन्. मैले त्यति बेला उनको त्यो काम अलि नजिकबाट हेरेँ, फटाफट उनले चिया हालेँ, चिया बेच्न लागेँ. त्यसपछि मैले हेरेँ, उनी पैसा उठाउन लागेँ. मलाई त्यो भाइका विषयमा बुझ्न मन लाग्यो, कति कमाउँदो रहेछ नि भाइले भनेर. अनि उनको काम सकियो, सकिसकेपछि भाइ एकैछिनमा कुरा गर्न चाहेँ तपाईँसँग, मिल्छ भनेर भने एक कप चिया खाएँ, पैसा तिरेँ. अनि तपाईँ कहाँ बस्नुहुन्छ भनेको, जोरपाटी भनेर भन्नुभयो. अनि तपाईँको साधन के छ भनेको, केही छैन भन्नुभयो. त्यसै म पनि उतै हो जाने भने, तर जाने चाहिँ काम थिएन किनकि उहाँसँग मलाई गफिनु थियो. त्यसपछि उहाँलाई मैले मेरो साधनमा राखेँ र हामी त्यो नारायण थानमा रहेको त्यहाँ अपाङ्ग के खगेन्द्र नवजीवन के भन्ने छ, त्यो अपाङ्ग हस्पिटल पनि भन्छन्, त्यो हस्पिटलको चौरमा गएर अनि हामी गफिन लाग्यौँ. गफका क्रममा ती भाइलाई मैले सोधेँ, कति बिक्छ चिया? उनले भने, दिनमा यति बेला मैले बिहानदेखि बेलुकासम्म बेच्दाखेरि 300 कप बेच्छु. यसो 300 कप सुन्दा त अलिकति अनौठै लाग्छ, तर एकैछिन सोच्नु त कति नजिक नजिकै हुन्छन् नि है काठमाडौँका पसलहरू, काठमाडौँका मान्छेहरू कति नजिक नजिकै हुन्छन् नि. दिनमा 300 कप कुन चाहिँ ठुलो कुरा भएर होइन, एक कपलाई तपाईँ 15 रुपियाँको दरले हिसाब गर्नुहोस्, दुध चिया, कालो चिया, अरू के चिया होइन, 15 रुपियाँको दरले हिसाब गर्नुहोस् कति हुन्छ 300 कपको, 4,500 रुपियाँ हुन्छ. अब त्यसलाई तपाईँ 30 दिन नै काम गर्दाखेरि 30 मल्टिप्लाई गर्नुहोस्, त्यो कति हुन आउँछ, 1,35,000 हुन आउँछ 30 दिन नै काम गर्दा. अब त्यो 1,35,000 हुन आउँछ, तर यो ताली पनि पड्काइ नहाल्नुहोस् किनकि
त्यहाँ ग्यासको पैसा कटाउनु छ, चिनीको कटाउनु छ, चियापत्तीको कटाउनु छ, होइन उनको त्यो आते जातिहरू धेरै खर्च कटाउनु छ। तिस दिनै पनि ल, तिसै दिन पनि नहोला, मानिलिउँ ल तिसै दिन गरे अरे है। अब 135,000 उनको जो कमाए, जो नेट प्रफिट होइन त्यो, अब त्यो सबै खर्चहरू कटाउँदाखेरि आधा नै खर्च भयो अरे, मानिलिउँ कति भयो, 67,500। अघि 50,000 रुपिज भएदेखि पुग्यो भन्ने बहिनीलाई म सोध्न चाहन्छु, तपाईँले 11 पढिरहनु भएको छ, तर ती भाइ जसले तपाईँको चाहनाभन्दा 17,500 रुपियाँ बढी कमाइरहेछन्, ठिक लाग्यो, अब चाहिँ ताली बजाउनुहोस् न। म 40,000 या 30,000 या ए हारहारी भन्नेहरूलाई तपाईँहरूको अपमान होइन, किनकि तपाईँहरू जस्तै युवा हो, म पनि, म तपाईँहरूलाई भन्न चाहन्छु कि हामी जो 40-50 लागि यो त यहाँ रहेर, अब बाहिर गएर कमाउने कुरा गर्ने हो भने पनि म एकैछिनमा आउँछु, मलाई समय छ भनेको छ, छैन भने पनि ठ्याक्क रोकिदिनु होला, तर 2-3 मिनट अगाडि, अब 7 मिनट म्याक्सिमम, ठिक छ। अब म यसैमा अर्को एउटा सानो सन्दर्भमा जोडिहाले कि छैन, हुँदैन, होइन, गर्न सकिन्छ भनेर सोचौँ, हुने रहेछ, केही प्रमाणहरू मैले ल्याएको छु, कुनै हावादारी नै होइन, मैले निकै मेहनत गरेको छु, अघि भने नि चावलमा भेटेको भाइलाई आफ्नो साधुमा राखेर जोरपाटीमा लगेर गफिएर त्यस्ता कयौँ व्यक्तिहरूसँग गफिएको छु, त्यस्ता कयौँ व्यक्तिहरूसँग म हिँडेको छु, डुलेको छु, र मैले यो तयार गरेको छु ताकि गर्न सकिने के रहेछ भन्ने कुरा। मलाई के लाग्छ भने हामी धेरैले भन्छौँ, हामी युवाहरूले भन्ने कुरा भनेको त गर्न त चाहन्थेँ तर स्रोत छैन, तर मलाई यी जति पनि पात्रहरू भेटेँ, मैले लगभग मैले 100 बढी युवाहरूलाई भेटेँ होला, ती 100 बढी युवाहरूलाई भेटिसकेपछि मलाई लाग्यो स्रोतको अभाव साँच्ची होइन कि, मात्रै हो सोचको अभाव, स्रोतको अभाव होइन रहेछ। म एउटा कुरा जोडेँ तपाईँहरूलाई, कपाल त लगभग झरिसक्यो, यद्यपि अलिअलि तान्द्रा तुन्द्रेछ, यही पनि काट्न जानुपर्छ। म नयाँ बानेश्वरमा बस्थेँ, त्यही 70 हाराहारीको कुरा हो, नयाँ बानेश्वरमा म एउटा सैलुनमा रेगुलर जान्छु, जान्थेँ, र एउटा सैलुनमा म कपाल काट्न भनेर त्यही हाराहारीमा जो पुगेको थिएँ, त्यो एउटा सन्दर्भ म जोड्दैछु तपाईँहरूलाई। जति बेला म त्यहाँ पुगेँ, तपाईँहरू पनि प्राय कसैको अनुभव छैन होला कि कुनै सैलुनमा जाने बित्तिकै तपाईँले थपक्क नबसेर चट्टाचट कपाल काट्न पाइहालेको अनुभव होस्, कमाइको मात्रै होला त्यस्तो अनुभव, मेरो पनि त्यस्तै रह्यो। म त्यहाँ पुग्दा 4-5 हुनुहुन्थ्यो, म 4-5 पछाडि मेरो पालो आयो, मैले त्यो सैलुनको दाईलाई भने, निकै प्याक रहेछ है दाई, शनिबारकै दिन थियो, प्याक नहुने कुरै भएन, अनि उहाँले भन्नुभयो प्याक छ, मान्छे पाइँदैन, मान्छे राख्यो गइहाल्छन्, छोडिहाल्छन्, धेरैले भन्ने कुरा यही नै हो, तपाईँ चाहे टेलरिङमा जानुहोस्, चाहे सैलुनमा जानुहोस्, चाहे अरू ठाउँमा जानुहोस्, मान्छेको खडेरी छ, र त्यहाँ पनि त्यस्तै रहेछ। अनि कपाल उहाँले काट्दै जानुभयो, मैले गफ गर्दै गएँ, अनि उहाँलाई मैले भने कति भयो दाई खोलेको, 8-9 भयो, अनि मान्छे पाइँदैन, उहाँले मान्छे पाइएन भन्ने कुरा गर्नुभयो, कुराकानी हुँदै गयो, बिचरा मान्छेको कत्रो खडेरी, अनि कुराकानीकै क्रममा दाई कति छन् छोराछोरी भनेर सोधेँ, एउटा छोरा रहेछ, एउटा छोरी, अनि छोराले ब्याचलर्स गरेको रहेछ, र छोरा खै त भनेको बाहिरतिर गएको छ भनेर भन्नुभयो, अनि दाईले कुराकानीकै क्रममा दाईले भन्नुभयो, म त पत्रकार चिनेको छ, टिभीमा वर्षौँ यता देखिराखेको, प्रिन्ट मिडियामा पनि नाम देखिराखेको, पक्कै यसले चाहिँ सडक सदनसम्मका मान्छे त चिनाएको छ, कोही न कोही कतै न कतै केही छ, अनि त्यो ब्याचलर्स गरेको छोरालाई छोरो काम खोजिरहेछ कि, ब्याचलर्स गरेको छोरालाई काम चाहिएको छ, अनि त्यो मेरो छोरालाई अहिले ब्याचलर्स सकिया छ, कहीँ कतै केही हुन्छ कि भनेर भन्नुभयो, म सकिहालेँ, कहीँ कतै केही हुन्छ कि भनेर भन्नुभयो, अनि त्यही कुराकानी गर्दा गर्दै छोरा आइपुगे, अनि छोरालाई भने बाबु तिमी काम खोजिरहेछ हो भनेर भने, हो अङ्कल भने, अनि के भयो भने तिमी गर्छौ बाबु भनेर भने, अङ्कल म जे भयो भने साँच्ची गर्ने हो भने, अङ्कल साँच्ची गर्छु, कति चाहिन्छ तलब भनेको, त्यति बेला उसले 10,000 रुपियाँ भनेको थियो,
त्यति बेलाको कुरो सप्तरीको आरआरीको 10,000 रुपियाँ भनेको थियो, 10,000 ऊ जे पनि गर्छु भनेर भनिरहेछ। अनि मलाई एउटा उखानको यो हाम्रो अहिले नेपाली समाजमा जो एउटा चल्तीमा रहेको एउटा कुराको एउटा सन्दर्भको मलाई याद आयो। हाम्रो समाज कस्तो छ अरे भने यति बेला बाउ चाहिँ बिहानै उठ्छ अनि हली खोज्न जान्छ, छोरो बिहानै उठ्छ जागिर खोज्न जान्छ, तर बेलुकी फर्केर आउँदा न बाउले हली पाउँछ न छोराले जागिर पाउँछ। मलाई ठ्याक्कै त्यही लाग्यो कि त्यो सैलुनमा बाउले मान्छे खोजिरहेछन्, छोराले काम खोजिरहेछ, तर न त्यो छोराले काम पाएको छ न बाउले मान्छे पाएका छन्। त्यसैले मेरो तपाईँहरूलाई मेरो आग्रह यति मात्रै हो कि अलिकति आदर्शका कुरा छाट्यो भन्न लाग्ला, माफ पाउँ आदरणीय साथीहरू, आदरणीय व्यक्तित्वहरू, आदर्शको कुरा हुँदै होइन। तपाईँ नै बजारमा हिँड्नुभयो जानुभयो भने पनि मैले अघि भने नि कपाल काट्ने ठाउँमा चट्ट कपाल काट्न पाइहाल्नुहुन्न। त्यो तपाईँ टेलरिङमा जानुभयो भने अब यो दुई दिन अगाडिको मात्रै कुरा मैले जोडेँ र त्यसपछि म सक्छु। दुई दिन अगाडिको मात्रै कुरा, एक दुई वर्ष अगाडि यो पेट लागेको थिएन हेर्नुहोस् है, अहिले त्यो पेट लाग्यो। दुई वर्ष डेढ वर्ष होला, डेढ वर्ष अगाडि सिलाएको एउटा प्यान्ट त्यो ठिकै भएन, जति गर्दा पनि ठिक भएन हेर्नुहोस् है, ठिकै भएन। त्यसपछि अब त्यो त साइज त बढाउनु पऱ्यो, अनि बढाउनका लागि भनेर यहीँ कालो पुलमा कमल हसन अन्सारी त्यो ग्रेट नेपाल भन्ने छ कोही या त्यहाँको हुनुहुन्छ कि, उहाँकोमा लगेर साथी तपाईँकैमा सिलाएको प्यान्ट हो अहिले ठिक भएन, यसको साइज अलिकति बढाइदिनु भनेर दुई दिन अगाडि लगेर छोडेको, अघि आउँदाखेरि अघि यहाँ फर्किँदाखेरि त रेडी भयो कि भनेर त्यहाँ छिरेको छैन अरे, किन भनेको मान्छे छैन, त्यो आउँदै आएन अरे, प्यान्ट पनि मेरो त्यहीँ गाडीमै छ, ढाँटे होइन, काम गर्ने मान्छे छैन। अवस्था यस्तो छ, त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हो थुप्रै निराशै निराशा का कुराहरू छन्, हेर्दै जाने सुन्दै जाने हो भनेदेखि यता पनि बिग्रिया उता पनि बिग्रिया, यो भत्क्या ऊ भत्क्या, ओहो केही गर्नै सकिँदैन जस्तो लाग्छ। अनि एक किसिम त्यसको राजनीतिलाई सोच्यो हेऱ्यो, बाबा के चाहिँ गर्न सकिन्छ त यस्तो अवस्थामा, यही लाग्छ। तर हो राजनीति हामीले सोचे जस्तो भएको छैन, हामीले चाहे जस्तो भएको छैन, देश हामीले चाहे जस्तो बनेको छैन, तर हामी बन्नका लागि चाहिँ त्यति महामुस्किलै चाहिँ छैन है, मैले यति भने। र यहाँहरूलाई आग्रह गर्छु यो जुन दुईवटा पुस्तक यो प्रचार पनि गरिहालौँ, जो सम्भव छ नेपालमै सकिन्छ, मैले लेखेका दुईवटा पुस्तक नै हुन्, यहाँहरू कोही लिन चाहनुहुन्छ भने पनि मसँग छ यति भने। र यसमा उद्यमशीलताको विषयमा लेखेको छ, र अन्त्यमा म यति पनि भन्छु जाँदा जाँदै कि साँच्चै उद्यमशीलता फेरि गाह्रो पाटो हो, राजनीति हाम्रो वातावरण अनेक कुराले, तर त्यसलाई छिचोल्ने आँट साहस तपाईँ हामी युवामा छ। धन्यवाद धन्यवाद। सम्भावना यी देशमा छ, त्यही भएर हामी विदेश गएका युवालाई नेपाल फर्काउँ, नेपालमा भएका युवालाई नेपालमै रोजगार दिउँ भनेरै एउटा कन्सेप्टको कार्यक्रम, भ्रष्टाचार विरुद्धको कार्यक्रम, नीतिको कार्यक्रम, साहित्यको कार्यक्रम छ। म रोहित सरलाई एकछिन बस्दिन अनुरोध गर्दछु। तपाईँलाई कसैलाई क्वेसन सोध्न छ भने कृपया हामी म्याक्सिमम् हामी उहाँलाई 7 मिनट दिनेछौँ, कृपया क्वेसन सोधिदिउँला। त्यसपछि हाम्रो डेसाब हुनुहुन्छ, भरत बहादुर बिके सर हुनुहुन्छ, उहाँले कुरा गर्नुहुनेछ। कोहीसँग छ भने हात उठाइदिनु होला कृपया, छैन होइन, हस् छ एउटा क्वेसन। तपाईँले सम्भव छ भन्नुभयो, तपाईँले जुन त्यो वैदेशिक रोजगार विभागको डाटा पनि देखाउनु भयो, तर यहाँ हरेक दिन हरेकचोटि सार्वजनिक बसमा चढ्दा पक्कै न पक्कै काहीँ न काहीँ व्यतिथि छ नै। आजभन्दा 10 दिन मात्र अगाडिको एउटा सानो अनुभव राखेर तपाईँलाई क्वेसन गर्न चाहन्छु। म सुन्दाराबाट बल्बु जाँदै थिएँ, कालीमाटीबाट 2 युवाहरू चढ्नुभयो, एउटा बहिनीको पर्स हरायो भन्नुभयो, पछि हेर्दाखेरि मापसे गर्नुभएको रहेछ 2 युवकहरूले। मैले लगेर बल्खु चोकमा लगेर पहिले मैले पुलिस सरलाई बोलाएर जिम्मा लगाइदिएँ। भनेपछि जो युवाहरू विदेश गएका छन् सबै बाध्यतावश गएका छन्, यही अवस्थामा राजधानीमा यति जनसङ्ख्या हुँदा दिनका दिन अब यहाँ सुरक्षाकर्मी सरल पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छ हरेक केस कस्ता कस्ता केस आउँछन् भन्ने कुरा, यति धेरै व्यतिथि छन् भने 70 लाख युवा, पहिले हामीले यहाँ भिजन बनाउनुपर्छ, भिजन नबनाइकन विदेशका युवाहरूलाई नेपाल फर्काउन असम्भव छ। 70 युवा नेपाल आउने हो भने अहिलेको भन्दा 50%
जनसंख्याले अहिले भन्दा 50% यो जुन दुर्व्यसनी चोरी डकैती बढ्दै बढ्न जान्छ र यसलाई वैदेशिक रोजगारलाई एउटा बाध्यता सोचौं कसैको रहर नसमझौं भन्न चाहन्छु धन्यवाद वैदेशिक रोजगारी रहर होइन बाध्यता हो रोजगारी चाहिँ रहर होइन बाध्यता हो तर त्यो अमेरिका अस्ट्रेलियाको त्यो पीआर चाहिँ रहर नै हो मैले यति भने एउटा कुरा अनि अर्को कुरा कि तपाईले जे भन्नुभयो तपाईको अरु कुरामा म पूर्णतः सहमत छु जो विदेशबाट ती सबै युवाहरूलाई फर्काउनका लागि भिजन बनाउनु पर्छ भन्ने कुरा भिजन बनाउने सरहरू हुनुहुन्छ उहाँहरू उहाँहरूले भिजन बनाउनुहुन्छ त्यो उहाँहरूले बनाएको भिजन यस्तो छ भनेर हामीलाई लेख्ने र बोल्दिने काम हामी त्यो गर्छौं सर अनि अर्को अर्को साथीले भनिरहनु भएको थियो कि जागिरका लागि गयो कहीँ पनि पाइँदैन हो साच्चै पाइँदैन तपाईले सही भन्नुभयो मैले पनि एउटा तथ्याङ्क भेटेको थिएँ यस्तै एउटा कार्यक्रममा म गएको थिएँ त्यहाँ एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो कि अहिले मास्टर्स डिग्री पढेका 22% युवाहरू बेरोजगार छौँ अरे जागिर पाएको छैनौँ अरे अनि ब्याचलर्स डिग्री सकेका उहाँले दिएको तथ्याङ्क सही हो भने है म यो तथ्याङ्कमा म स्योर छैन यद्यपि उहाँले भन्नुहुन्थ्यो कि ब्याचलर्स डिग्री सकेको 18% युवाहरू बेरोजगार छौँ अरे मास्टर्स डिग्री सकेको 22% ब्याचलर्स सकेको 18% अनि मलाई लाग्यो प्लस टू सकेको अलिक कम बेरोजगार होलान् अनि त्यो एसई सकेको अलिक कम बेरोजगार होलान् अनि पढ्दै नपढेका मान्छे बेरोजगारै छैनन् होला भन्ने लाग्यो साँच्चै त्यस्तै हो नि पढ्दै नपढेका मान्छे बेरोजगारै छैनन् यसको कारण के हो भने हामीलाई जति धेरै पढ्यौँ त्यति काम गर्न अल्छी लाग्छ जति पढ्यौँ हाम्रो आत्माले दिँदैन मास्टर्स डिग्री गरेको मान्छे म त्यो चोकमा बसेर म साग बेच्न लागौँ भन्ने लाग्छ त्यसैले म आग्रह गर्न चाहन्छु कि हो तपाईँले भनेको कि जागिर पाउन गाह्रो छ तर कस्तो ठाउँमा कस्तो जागिर खाने भन्ने कुरा चाहिँ हो जस्तो अघि मैले भने नि तपाईँ जुन जुन सेक्टर मैले कुरा गरेँ ती सेक्टरहरूमा मान्छेको अभावै छ ती सेक्टरहरूमा हामी जागिर खान ती सेक्टरमा नि म तयार छु भन्ने हो भनेदेखि साँच्चै छ र एक मिनट चाहिँ लिएँ तपाईँको कि तपाईँ हामीलाई यहाँ चाहिँ त्यही नै हो ताकि म मास्टर्स गराएको छु ब्याचलर्स गराएको छु ए भएकालाई हात उठाइदिउँ त तपाईँको कोही काका काकी बुबा आमा दाई दिदी कोही त कतारमा हुनुहोला दुबईमा हुनुहोला त्यहाँ अघि यहाँ जो डक्टर साहब हुनुहुन्छ थियो त्यस्तै कुनै हस्पिटलमा तपाईँ हाम्रो कोही हुनुहुन्छ कोही पनि हुनुहुन्न त्यहाँ कोही इन्जिनियर हुनुहुन्छ इन्जिनियर त हुनुहोला तर गर्ने काम अघि मैले भनेको यस्तो त हो होइन त्यसैले कामको सम्मान गर्ने हो भनेदेखि साँच्चै छ मैले अलिकति ज्यादा बोलेँ भने चाहिँ माफी चाहेँ धन्यवाद धेरै धेरै धन्यवाद रोहित भण्डारी सरलाई हामी एकछिन उहाँलाई तालीले स्वागत गरौँ एउटा इन्सपायर दिनुभयो र